जागिर खान्छु सरकारी अड्डामा, त्यो नाम सार्छु पेन्सनै पट्टामा, बसे हुन्छ जानकै भर परी, भरिदिउँला मायाको भकारी। पूर्व ताप्लेजुङको एउटा विकट गाउँ परिवेशमा हुर्किएको मान्छे हो, त्यही परिवेशमा, त्यही समाज, त्यही साथीभाइसँगको सङ्गतमा गीत सङ्गीत सानै मलाई थाहा भएदेखि मन पराउँथ्यो। कोही यहाँ गीत सङ्गीत क्षेत्रमा लागेर विदेश पलायन हुन्छन्, मेरो उदाहरण चाहिँ विदेशको विदेशी भूमि रहेर फेरि पुनः फेरि फर्केर साङ्गीतिक यात्रामा काम गरिरहेछु, तयारीमा छु। सामान्य अरू गीतहरू त रेकर्डिङ यताउता काम भइरहेको छ, पछि पछि ल्याएँ। त्यस पछाडि सखर चिनी आयो, त्यस पछाडि यसो हेरेँ पूर्वतिर अहिले सरकारी अड्डा, त्यस्तो खालको प्रोजेक्ट चाहिँ अब तयारीमा छु भनौँ न। यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो, हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसिलीमा कसले बोलायो। के गुले छ र सखर चिनीको पनि थोरै प्रशंसा गरिहालौँ। यो गीत पनि करोड क्लबमा पुग्नै लागेको छ, कि पछि पछिलाई पछ्याउँदैछ, त्यो भएर छ। त्यो गीतलाई पनि तपाईँले हेर्नुभएको छैन भने एकपटक हेरिदिनु होला। It's Halisi channel. Please do like, subscribe and press bell icon to get new videos. दर्शकबिन नमस्कार। हामी विभिन्न विषयवस्तुसँग सम्बन्धित रहेर भिडियोहरू ल्याउने गरेका छौँ र आज भने हामी अलिक साङ्गीतिक क्षेत्रको एकजनालाई हामीले निम्त्याएका छौँ, जो पुर्खौली थलो चाहिँ खोटाङ भई भाल ताप्लेजुङमा बसोबास गरिरहनु भएका, अत्यन्तै सुपरहिट भन्न चाहन्छु म, अहिले अत्यन्तै रुचाइएको, अत्यन्तै मिठो स्वरका धनी, सामाजिक सञ्जाल हामीले युट्युबतिर टिकटकतिर पनि अत्यन्तै भाइरल भएको गीतहरू उहाँको हामीले देख्न पाउँछौँ, जुन एउटा पूर्वेली गीत छ यसो हेरे पूर्वतिर भन्ने गीत, त्यसै गरी सरकारी अड्डा भन्ने भर्खरै निकाल्नु भएको छ उहाँलाई, त्यसै अत्यन्तै चर्चित अब पछि पछि लाएर भन्ने गीत जो अत्यन्तै रुचाइएको छ, अर्को सखर चिनी भन्ने जो चर्चित गायिका मिलिन राईसँग उहाँले गाउनु भएको छ, त्यो गीत अत्यन्त धेरै रुचाइएको छ। र यसो भन्दै गर्दा यहाँहरूले एउटा ठमाइसक्नुभयो होला को हुनुहुन्छ आजको अतिथि भनेर, र म ढिला नगरीकन आजको हाम्रो अतिथि हुनुहुन्छ पदम राई, र उहाँलाई अहिले म हाम्रो यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। हस् धन्यवाद। सम्पूर्ण दर्शकलाई नमस्कार र तपाईँलाई धेरै धेरै धन्यवाद। र अब तपाईँसँग यो मेरो औपचारिक रूपमा भेट नभए पनि दोस्रो चोटि हाम्रो भेट, ठ्याक्कै यो एउटा अवसर मिल्यो। हजुर, म अहिले दर्शक श्रोतालाई चाहिँ तपाईँसँग कस्तो किसिमको जानकारी दिन चाहन्छु भने, जस्तै तपाईँ एउटा हाइटमा आइसक्नुभयो, एउटा दर्शक श्रोताले तपाईँलाई रुचाइसके, अत्यन्तै तपाईँको चाहिँ गीतहरू पनि रुचाइएको छ, तर म आज भने अलिक फरक कोणबाट तपाईँलाई केही कुरा सोध्नेछु। र म फर्स्ट अफ अल तपाईँलाई तपाईँको एउटा साङ्गीतिक यात्रा कसरी सुरु भएको थियो त्यो चोटि सम्झौँ। साङ्गीतिक यात्रा अब सुरुदेखि भनेर लाँदा त हाम्रो घन्टै बित्ला होइन। साङ्गीतिक यात्रा कसरी भन्ने, अब गाउँठाउँमा हुर्क्यौँ, मेरो पुर्खौली थलो खोटाङ भए पनि म मेरो जन्म चाहिँ ताप्लेजुङमा भएको, ताप्लेजुङ नेपालकै सुदूर पूर्व ताप्लेजुङको एउटा विकट गाउँ परिवेशमा हुर्किएको मान्छे हो, त्यही परिवेशमा, त्यही समाज, त्यही साथीभाइसँगको सङ्गतमा गीत सङ्गीत सानै मलाई थाहा भएदेखि मन पराउँथ्यो, मन लाग्थ्यो, एकदमै गीत सङ्गीतमा रमाउँथे। त्यस्तै अब गाउँका साथीभाइ स्कुलदेखि लिएर सबै कुराहरू समेटिन्थे त्यही यात्रामा। अब त्यतिखेरको माध्यमहरू भनेको रेडियो मात्रै थियो, रेडियोबाट पनि गीत सुनेर एकपटक बजे गीत टक्क दिमागमा लिएर त्यो गीतलाई हामीहरू
गाइरहन्थ्यौँ। त्यसै क्रममा अब त्यस्तै त्यस्तै गर्दै जाँदाखेरि स्कुल लेभल गयो, स्कुलबाट पार गर्दै जाँदाखेरि अब यो यात्रामा धेरै नै रुचि चासोहरू बढेर गयो। जाँदा जाँदै अब यहाँसम्म आइपुग्यो भनौँ न, त्यो बिचका कथा व्यथाहरू थुप्रै छन् होइन, स्ट्रगल फेसका कुरा सबै ल्याएर साथीसँग। जस्तै अब त्यति बेलाको माहौलै त्यस्तो थियो कि कुनै गायक गायिकासँग तपाईँ चाहिँ यसो इन्सपायर भएर चाहिँ लाग्नु भएको थियो के थियो? होइन, पहिला त अब त्यो रेडियोमा सुन्दा को गायकको गायिका नामै थाहा हुँदैन थियो होइन, रेडियोमा त्यतिखेर भनिन्थ्यो मात्रै। अब अलिक पछाडि थाहा हुँदै गए पछाडि चाहिँ अब प्राय गरेर नारायण गोपाल, यो भक्तराज आचार्य, योगेश वैद्य, प्रदीप राज पाण्डे, उहाँहरूको गीत एकदमै सुन्थेँ पहिला। पछाडि क्यासेटको जमानाहरू आयो, क्यासेटहरू किनेर सुनिन्थ्यो। पछिल्लो क्रममा हामीहरू धेरै गरेर राजपाल दाईको गीत धेरै सुन्थ्यौँ, गाउँथ्यौँ। त्यस्तो थियो त्यो बेला। त्यो भइसकेपछि तपाईँ जस्तै अब त्यसरी आफ्नो तरिकाले अब अगाडि बढ्नुभयो सङ्गीतलाई, अब रेडियोको माध्यमबाट कन्ठबाट लिरिक्सहरू अगाडि बढ्नुभयो, ठ्याक्कै तपाईँले अनि एउटा रेकर्डिङमा जाने अवसर कसरी मिल्यो? यो रेकर्डिङको विषयवस्तु भनेको चाहिँ निकै जुन अगाडि कुरा गऱ्यौँ त्योभन्दा धेरै पछाडिका कुराहरू। त्यतिखेर हामीहरू सामान्य परिवारबाट आएको मान्छे, सामान्य एउटा गीत रेकर्ड गर्नुको लागि पनि खर्च जुटाउनु, स्रोत जुटाउनुको लागि समस्या थियो। त्यसले गर्दाखेरि त्यो बेलामा गाउँठाउँमा अब जस्तो परिवारले आफ्नो आफन्त साथीभाइले पनि यसले चाहिँ के गर्ला भनेर गर्छ के भन्ने हिसाब के अरे विश्वास नगरेर त्यो स्रोत पनि जुट्दैन थियो, एकदमै गाह्रो थियो। कि त गर्नुपर्दा कि परिवारबाट सपोर्ट हुनु पऱ्यो, ल गर्नु त गरोस्, केही गर्छ कि भन्ने हिसाबले सोचिदिएको भए हुन्थ्यो होला, तर त्यो अवस्थाहरू थिएन, बाध्यता परिस्थितिहरू फरक थियो। अनि धेरै पछाडि लगभग त्यो समय अघि भनियो नि जस रेडियोको जमाना, त्यस पछाडि क्यासेटको जमाना होइन, टेलिभिजन हुँदै त्यहाँसम्म आउँदाखेरि मेरो त लगभग त्यो यात्राहरू भनेको 20-25 वर्षहरू भइसक्यो होइन। मैले रेकर्ड गरेको भनेको त लगभग 10 वर्ष अगाडि मात्रै हो। जुन 10 वर्ष अगाडि पनि एकदमै त्यो अवस्था सहज थिएन। त्यही पनि मैले साथीभाइ यताउता आफन्त परिवारहरूसँग पनि यसो रिक्वेस्ट गरेँ होइन, भएन। त्यस पछाडि मैले गीत रेकर्ड गर्नुभन्दा अगाडि चाहिँ मेरो स्रोत म आफैले जुटाउनुपर्छ भन्ने एउटा ऊ लाग्यो। त्यो गीत सङ्गीतको यात्रा, गीत सङ्गीतप्रतिको त्यो रुचि चासोले गर्दाखेरि म विदेशी हुनु पनि परेँ एक समय, बाहिर गएको थिएँ। त्यहाँबाट केही स्रोतहरू एक दुई वर्ष काम गरेँ, त्यो पैसा लिएर आएँ, त्यो पैसाले एल्बमहरू निकालेँ, पहिलो एल्बम निकालेँ, दोस्रो एल्बम निकालेँ, दुइटै एल्बम डुब्यो नै भनौँ, त्यहाँबाट केही सफलता मिलेन। एक्सपिरियन्स ल्याइयो कसरी गर्ने के गर्ने भन्ने कुराहरू त्यो दुइटा एल्बमले सिकायो। त्योबाट त्यो एल्बमबाट खासै त्यस्तो प्राप्ति चाहिँ भएन। काम गर्ने साथीभाइ यो कामसँग सम्बन्धित कुराहरू चाहिँ त्यो एल्बमको कामहरूले सिकायो, त्योहरू सिकायो। त्यो पहिलो एल्बममा तपाईँले के त्यो भाषाभाषी सम्बन्धित थियो कि के सम्बन्ध? होइन, विशुद्ध नेपाली नै हो, नेपाली। त्यो के ठ्याक्कै भन्न मिल्छ यो सम्बन्धी त्यो कुनै त्यो एल्बमको नामहरू? पहिलो एल्बम यो जन्म थियो, दोस्रो यो जन्म दुई भनेर निकालेको थिएँ, छ जस युट्युब हुँदै त्यो गीतहरू पनि छ। भिडियो गरेको छु, अडियो भिडियोमै छ। वैदेशिक यात्राका कुरा पनि भयो, जस्तै चुनौतीको बावजुद नै वास्तवमा सफलताको दियो बल्छ। त्यो चाहिँ अब अघि पनि भने यो गीत सङ्गीतको गीत सङ्गीतप्रतिको यो उसले गर्दाखेरि विदेशी पऱ्यो, किनकि त्यो रेकर्डिङ गर्ने एल्बम निकाल्ने स्रोत म आफैसँग थिएन, मैले पढाइ छोडेर एउटा उद्देश्य प्राप्तिको लागि पनि तपाईँले त्यो रोज्नु बाध्य हुनुभयो। त्यसरी गयो अनि त्यस पछाडिको यात्राहरू अहिलेसम्म। वैदेशिक यात्रामा यहाँको कति समय रह्यो?
ठक्कै यति नै हो दुई चार वर्ष रह्यो दुई चार वर्ष रहेर पनि तपाईँले आफ्नो म्युजिकलाई चाहिँ अब सङ्गीतलाई चाहिँ विदेशमा पनि के अलिकति कसरी अगाडि बढाउनु भयो कि कसरी चाहिँ मनमा एउटा सङ्कल्प मात्रै लिएर जानु विदेशतिर पनि अब भन्ने थियो कि के थियो मेरो त एकदमै फर्केर नेपालमै गएर यी सङ्गीतमै काम गर्छु लाग्छु भन्ने चाहिँ एकदम राखेको थियो तर बस्दा बस्दै अलिकति थोरै लामो समय बसिहालेछु तर त्यो बसाइमा पनि एकदमै मलाई यो के अरे गीत सङ्गीत के भन्छ नेपालमा गएर कहिले जाने कहिले गर्ने भने एकदम बिरोली राख्थ्यो यो विदेशी विदेश बसाइमा पनि तर जस के कसो हुन्छ उता बस्दा बस्दै पनि साथीभाइ धेरै भए कार्यक्रमहरू प्रोग्रामहरू भइरहेको थियो तर त्यो मात्रैले त पुगेको थिएन पुग्दैन थियो होइन मेरो अर्कै चाहना अर्कै लक्ष्य उद्देश्य थियो होइन त्यसले गर्दाखेरि म लगभग आठ दस वर्ष अगाडि म बाहिरतिर थिएँ केही समय तपाईँ एउटा वैदेशिक यात्रामा जानुभयो तपाईँको एउटा सपना छायामा थियो जो एउटा आर्थिक हिसाबले तपाईँ सम्पन्न हुनुहुन्थ्यो त्यो कारणले तपाईँको छायामा थियो तर त्यो छायालाई तपाईँ एउटा पर्दा उघारेर देखाउनु भयो अहिले जो यो नै सबभन्दा ठुलो कुरा यो नै सबभन्दा ठुलो सङ्कल्प भन्ने एउटा तपाईँ साङ्गीतिक क्षेत्रको तपाईँ एउटा उदाहरण व्यक्ति म भन्न चाहन्छु अहिलेको वर्तमान अवस्थामा फर्किनु पर्दाखेरि यहाँको अहिले भर्खरै आएको छ सरकारी अड्डा भन्ने हजुर यो गीत अत्यन्तै रुचाइएको छ होइन मैले पनि हेरिरहेको छु म एकदमै मलाई पनि एकदम मन लागेको यो र के छ अहिलेको प्रतिक्रिया के छ के पाउनु भएको छ अहिलेको यो सरकारी अड्डामा चाहिँ अहिले सरकारी अड्डा भन्दा पनि अलिक लामो प्रश्न गर्नुभयो पर्दाका कुराहरू गर्नुभयो पर्दाका कुराहरू गर्दै गर्दाखेरि यस्तो त्यति साह्रै उ त होइन भर्खरै अब यात्रा गर्दैछु काम गर्दैछु पहिलाका ती कामहरूले केही सिकाए जानियो बुझ्यो अहिले आएर काम गर्दै जाँदाखेरि यहाँसम्म पुगेको छ त्यत्रो ठुलो सफलता नै त पाएको भन्नु मिल्दैन जे होस् काम गर्दै जाँदा यहाँसम्म आइयो कोही यहाँ गीत सङ्गीत क्षेत्रमा लागेर विदेश पलायन हुन्छन् मेरो उदाहरण चाहिँ विदेशको विदेशी भूमि रहेर फेरि पुनः फेरि फर्केर साङ्गीतिक यात्रामा काम गरिरहेको छु ठिकै भनौँ अहिले के अरे सरकारी अड्डाको कुरा गर्नुभयो सरकारी अड्डा सबै अरू गीतहरू जसरी मन पराइदिनु भएको त्यो सरकारी अड्डा अलिक कम मन पराइदिनु भयो क्या जस्तो लागेको छ तर यो पनि ठुलो हो एकदमै धेरै हो मिलियन भ्युज त गइसक्यो हजुर एक महिना भयो 10 लाख 11 लाख पुगेछ मिलियन 1 मिलियन काटेको छ राम्रै छ यहाँसम्म माया गरिदिइराख्नु भएको छ एकदमै राम्रो राम्रो कमेन्ट गरिदिइराख्नु भएको छ पछिल्लो क्रममा मैले काम गरेको कामहरूलाई एकदमै मन पराइराखिदिनु भएको छ तमाम भगवान् रूपी दर्शकहरूलाई धन्यवाद दिन चाहन्छु यसरी नै माया गरिदिनु होला यसरी नै सपोर्ट गरिरहनु होला यही भन्न चाहन्छु यो भर्खरै निस्किएको सरकारी अड्डा पनि अब मैले तपाईँले रिक्वेस्ट नै गर्नुपर्ने हुन्छ थोरै लाइन चाहिँ नयाँ गीत हो प्रमोसन त गर्नै पर्यो जागिर खान्छु सरकारी अड्डामा त्यो नाम सार्छु पेन्सनै पट्टामा बसे हुन्छ जानकै भर परि भरिदिउँला मायाको भकारी ए बसे हुन्छ जानकै भर परि भरिदिउँला मायाको भकारी थ्याङ्क यू अब यो पनि अब तपाईँको चाहिँ नि दर्शक श्रोताहरूले क्रमशः रूपमा हेर्दै हुनुहुन्छ र पनि सफलताको शिखरमा पुगोस् भन्ने शुभकामना पनि छ यहाँलाई हस् धन्यवाद अब सँगसँगै अब के अरे नयाँ गीत हो हाम्रो टाइम लाइन हेरेर बस्नु हुने दर्शक श्रोतालाई कतिले सुन्नुभएको छैन होला तपाईँले सुन्नुभएको छैन भने जागिर खान्छु सरकारी अड्डा एकपटक हेरिदिनु होला जस गीतमा स्वस्तिमा खड्का र निश्चल बस्नेतले अभिनय गर्नुभएको छ यसलाई डाइरेक्सन निकेश खड्काजीले गर्नुभएको छ सम्पूर्ण डिटेल्स भिडियोमै हेरिदिनु होला एकपटक फेरि पुनः सरकारी अड्डालाई माया गरिदिनु होला हेरिदिनु होला भन्न चाहन्छु अब यो जस्तै सरकारी अड्डासम्म आइसक्दाखेरि हजुर
तपाईँको दुईवटा एल्बम चाहिँ मेरो जस अलिकति दर्शक श्रोतामा पुगेन भनौँ, त्यति बेला सञ्जाल पनि थिएन, प्रविधि पनि थिएन होला, त्यो थिएन। तर ठ्याक्कै यहाँलाई जस्तै गायक पदम राई भनेर चिनाउने एउटा गीत चाहिँ कुन थियो होला? अब यसरी भन्नै पर्दाखेरि पहिला एल्बमका गीतहरू पनि पूर्वको केही जिल्लाहरूतिर त राम्रै रुचाइदिनु भएको थियो, मन पराइदिनु भएको थियो। यो अवस्था यो लेभलसम्मको भन्नुपर्दा चाहिँ पछि पछि लाएर तिमी नजिक आएर भुल गरे कि ठिक गरे भनिदेऊ मायाले भन्ने गीत चाहिँ एकदमै धेरैले मन पराइदिनु भयो। पछिल्लो क्रममा मेलिना बहिनीसँग मैले गाएको थिएँ, त्यो काम मैले गरेको थिएँ, बहिनीले गाउनको लागि साथ दिनुभयो। जुन गीत चाहिँ अहिले 1,57,00,000 पुगेको होला, त्यो गीतले चाहिँ अलिक सफलता पाएँ कि भन्ने खालको महसुस भएको छ। ठिक छ, त्यो गीत पनि राम्रो, टिकटकतिर पनि निकै नै रुचाइएको। टिकटकमा पनि त्यतिखेर टिकटक लगभग टिकटक आएको त खासै धेरै चाहिँ भएको छैन होइन, राम्रै भएको थियो, गीत पनि ट्रेन्डिङमा पनि आएको थियो, राम्रो भएको थियो। फर्स्ट टाइम मैले यो ट्रेन्डिङ भन्छ जस्तो त्यो पनि एउटा त्यत्तिकै त हुँदैन, पहिलो मेरो ट्रेन्डिङ गीत र मैले पहिलो चाहिँ युट्युबबाट रकम प्राप्त गर्न सफल गीत पनि त्यही हो। अरू गीतहरूबाट मैले युट्युबबाट खासै के अरे पैसा पाएको छुइनँ, लिएको छुइनँ, त्यसरी भ्युज पनि गएको छैन। जस दर्शक श्रोताहरूले त्यसलाई रुचाउनु हो एकदम ठ्याक्कै। अब यो त एउटा खुसीको पल पनि हो, तपाईँ जुन अगाडि मैले यसो गरेँ दुईवटा एल्बम निकाल्दाखेरि अलिकति दर्शकसँग पुगेन भन्ने कुरा। 1,00,00,000 तपाईँको अब 5,00,00,000 माथि अगाडि जाँदै गर्दा यो गीत चाहिँ तपाईँले ठ्याक्कै कस्तो अनुभूति चाहिँ भयो त्यति बेला चाहिँ? अनुभूति भन्दा पनि खुसी लाग्यो, मेरो आवाज पनि यतिसम्म मन पराइँदो रहेछ, बिक्री हुँदो रहेछ भन्ने एउटा लाग्यो होइन, जस समग्र खुसी लाग्यो, खुसी थिएँ, खुसी भए, खुसी छु। दर्शक श्रोताले मन पराइदिनु भयो, माया गरिदिनु भयो, एकदमै खुसी लागेको छ। अनि यो जस्तै अब यो जुन तपाईँको गीतहरू आइसक्यो पछिल्लो समयमा के छ, अब आउने नयाँ ल्याउने दर्शकहरूलाई चाहिँ फेरि नयाँ कसरी ल्याउने केही छ के छ तपाईँको? अब भर्खर 1 महिना भयो सरकारी अड्डा लिएर आएको, अब अर्को तयारीमा छु। सामान्य अरू गीतहरू त रेकर्डिङ यताउता काम भइरहेको छ, तर अब त्यस्तो अलिक ग्रान्ट अलिकति मेरो है भनेर जाँदाखेरि चाहिँ यत्तिको काम लिएर आउँछु भन्ने खालको हिसाबले कामहरू गरिरहेको छु, त्यो खालको काम चाहिँ अब फेरि तयारीमै छु। हजुर, नयाँ सामान्य यताउता अरूको कामहरू त भइरहेछ, अब मैले जसरी पछि पछि ल्याएँ त्यस पछाडि सखर चिनी आयो, त्यस पछाडि यसो हेरेँ पूर्वतिर अहिले सरकारी अड्डा, त्यस्तो खालको प्रोजेक्ट चाहिँ अब तयारीमा छु भनौँ। यो ठ्याक्कै यो तपाईँको मैले सबैभन्दा धेरै सुने गीत यसो हेऱ्यो भन्ने गीत चाहिँ पूर्वेली भाकाको एकदमै, यता दयाङ राई र हाम्रो एलिसा राई खेल्नुभएको छ। यो चाहिँ ठ्याक्कै मैले तपाईँलाई भेटेरै तपाईँको स्वरहरू सुन्ने मलाई इच्छा पनि थियो, अवसर पनि मिल्यो। यसो हेऱ्यो पूर्वतिर यो पनि सुनाउनु पर्ने भयो, यसो सुनाइदिनुहोस्। यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो, हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसिलीमा कसले बोलायो, हेर हेर साथी सङ्गी, सुसिलीमा कसले बोलायो। एउटा साङ्गीतिक यात्रामा लाग्दै गर्दा विभिन्न किसिमको चुनौती पनि सामना गर्नुभयो, भन्नु भएको छ दर्शक श्रोताले अत्यन्त धेरै मन पराइदिनु भएको छ, अझै पनि धेरै चाहिँ हाम्रो पदम सरलाई चाहिँ पक्कै पनि नरुचाउने दर्शकहरू कमै होला नि मलाई जहाँसम्म लाग्छ, त्यस हिसाबले अझै पनि उहाँको अहिले आएको छ सरकारी अड्डा भन्ने, त्यो पनि मिलियन क्रस भइसक्यो, 1 मिलियन,
तपाईले हेर्नु भएको छैन भने हेरेर तपाईहरुको प्रतिक्रिया नि उहाँको भोलिको मार्ग निर्देशक सक्छ त्यसै कारणले गर्दा हेर्दिनु होला प्रतिक्रिया पनि दिनु होला भन्दै अब आउने आगामी दिनहरुमा पनि यहाँको सांगीतिक यात्राको उचाइ हजुर एउटा दर्शक श्रोतामा बस्ने मनको चाहिँ एउटा ठाउँ हजुर क्रमशः प्लस हुँदै दिन जाओस् हजुरको आशीर्वाद भुइँमा नखोजोस् सांगीतिक यात्राको उचाइमा पुग्दै गर्दा एउटा सांगीतिक कुनै पनि केरे गायक नेपाली संगीतमा उचाइमा पुग्दै गर्दा त्यो गायक मात्र भएन एउटा सांगीतिक क्षेत्र पनि उचाइ पुगिरहेको अवस्था त्यो कारणले गर्दाखेरि सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि त्यो उहाँको गएर युट्युबमा गएर प्रशस्त अहिले त अब माध्यमहरू छन् अहिले त हेर्नु होला हरेक डिजिटल माध्यमदेखि लिएर युट्युबदेखि लिएर विभिन्न माध्यमहरू छन् आउने जति तपाईँका गीत सङ्गीत गीतहरू छन् तर सफलताले शिखर सुन्नुहोस् भन्दै यो बसाइलाई अत्यन्तै समय दिनुभयो टाइमलाइन टी परिवार र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि मेरो विषयमा मेरो बारेमा केही कुराहरू राख्ने समय दिनुभयो त्यसको लागि नवीनजी तपाईँ टाइमलाइन टिभी हेर्नुहुने दर्शक श्रोता क्यामेरामा हुनुहुने किशोरजी तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तिममा अब भन्नुपर्दा केही गुलियो छ र सक्खर चिनीको पनि थोरै प्रशंसा गरिहालौँ यो गीत पनि करोड क्लबमा पुग्नै लागेको छ त्यो पछि पछिलाई पछ्याउँदैछ त्यो भइरहेछ त्यो गीतलाई पनि तपाईँहरूले हेर्नुभएको छैन भने एकपटक हेरिदिनु होला तपाईँहरूले हेरेर सबैलाई सेयर गरिदिनु होला रमाइलो गर्नुहोला इन्जोय गर्नुहोला डान्सिङ गीत छ नाच्नु पनि सक्नुहुनेछ त्यो गीतलाई पनि तपाईँहरूले हेरेर चाँडै करोड क्लबमा पुऱ्याइदिनु होला पुग्न लागेको छ त्यो गीतलाई पनि एकदमै धेरै माया गरिदिनु भएको छ टिकटकमा पनि एकदमै राम्रो रुचाइएको थियो के गुलियो छ र सक्खर चिनी त्योभन्दा गुलियो छ है तिम्रो बोली घुटुक्कमा लाई पिलाइदेऊ सानी त्यो गीतलाई पनि एकदमै हरेक माध्यमबाट मन पराइदिनु भयो त्यसको लागि सम्पूर्ण दर्शकलाई फेरि पनि धन्यवाद दिन चाहन्छु फेरि पनि पुनः यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु थ्याङ्क यू धन्यवाद दर्शकवृन्द अब हामी विभिन्न विषयवस्तुसँग सम्बन्धित रहेर आउने गर्छौँ छोटो समय भएको कारणले गर्दा धेरै कुराहरू ल्याउन सकेनौँ होला फेरि उहाँसँग जोडिने अरूको प्रसङ्गअनुसार उहाँको कुनै गीतहरू आउँदै गर्दा हामी आउने नै छौँ भन्दै आजको बसाइबाट बिदाउन चाहन्छौँ हस्त धन्यवाद It's Halisi channel. Please do like, subscribe, and press bell icon to get new videos.